मन्दिरमा जान्छ यात्री कुन मन्दिरमा जाने हो कुन समाधि पूजा गर्ने साधु कसोरी लाने हो कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो कुन समाधि पूजा गर्न साधु कसोरी लाने हो कुन मन्दिरमा जान्छौ यात्री कहिले आयो कहिले बतायो सुन्दर खम्बा मान्छेको पिण्डको दीवा सुन्दर खम्बा मान्छेको पिण्डको दीवा मस्तिष्कको सुनको छाना इन्द्रियहरूको नसानदीका करलरङ्गा मन्दिर आगो मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो कुन समाधि पूजा गर्न साधु कसोरी लाने हो कुन मन्दिरमा जान्छौ यात्री भित्र छ ईश्वर बाहिर भित्र छ ईश्वर बाहिर ईश्वर बस्दछ गहिराइमा सहवंशो कुन्तिदुर हो खोजिएछौ हृदयको कति पानी त्यसपछि मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो कुन समाधि पूजा गर्ने साधु कसोरी लाने हो कुन मन्दिरमा जान्छौ यात्री When